एजेंडा चाहिँ बैशाख 28 गतेबाट चाहिँ सुरु हुने केन्द्रीय कमिटीको बैठकको एजेंडा तय गर्नु थियो। त्यसैले आजको बैठकले हाम्रो केन्द्रीय कमिटीमा छलफल गर्नुपर्ने विषयहरुको सूची चाहिँ तयार गरेछ। पहिलो चाहिँ एजेंडा हाम्रो चाहिँ आजको 2079 साल भदौ 10 र 11 गते सम्पन्न भएको केन्द्रीय कमिटीको बैठक यता आजको मितिसम्म भएगरेका राजनीतिक परिवर्तनका घटनाक्रमहरूको बारेमा, यस बिचमा संसारमा धेरै राजनीतिक परिवर्तन पनि भएको छ, नेपालको सन्दर्भमा पनि वाम गठबन्धनको सरकार बनेर स्थानीय तहको मतलब प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएर त्यो निर्वाचनको म्यान्डेट मुताबिक वामपन्थी प्रगतिशील तथा देशभक्तहरूको गठबन्धनको सरकार बन्यो र त्यो सरकार 60 महिना दिन नपुग्दै ढल्यो र नयाँ गठबन्धनको साथ नयाँ सरकार बनाएको छ र हामी प्रतिपक्षमा छौँ। यी सबै राजनीतिक घटनाक्रमहरूको बारेमा हाम्रो पार्टीको अध्यक्षको तर्फबाट केन्द्रीय कमिटीको राजनीतिक प्रतिवेदन तयार हुन्छ। दोस्रो चाहिँ केन्द्रीय कमिटीको चौथो बैठकपछि भएका निर्णयहरूको जानकारी र अनुमोदन गराउने काम हुन्छ, यो त सधैँ चलिरहने कुरा हो। यसबिचमा हाम्रो धेरै सचिवालयको बैठकहरू भएको छ, त्यसले महत्त्वपूर्ण निर्णयहरू गरेको छ, ती महत्त्वपूर्ण निर्णयहरूको चाहिँ अनुमोदन गराउने काम चाहिँ हुन्छ। तेस्रो हाम्रो एजेन्डा चाहिँ आयोगका प्रमुखहरूको सम्बोधन हुन्छ, खास गरिकन अनुशासन आयोग, लेखा आयोग, निर्वाचन आयोग र केन्द्रीय सल्लाहकार परिषदका अध्यक्षज्यूहरूले छोटो आफ्नो प्रतिवेदन सम्बोधन मार्फत प्रस्तुत गर्नुहुन्छ। चौथो एजेन्डा हाम्रो मिसन ग्रासरुटको समीक्षा हुन्छ। मिसन ग्रासरुटको समीक्षा चाहिँ 9 प्रदेशको 7 भौगोलिक प्रदेशहरू र 2 गैर भौगोलिक प्रदेशको चाहिँ समीक्षा प्रतिवेदन, त्यो प्रदेशको चाहिँ पार्टीको सचिवहरू जसले यो चाहिँ अभियानको पनि संयोजन गर्नुभएको थियो उहाँले प्रस्तुत गर्नुहुन्छ। सचिवहरू नभएको ठाउँमा त्यो त्यस प्रदेश कमिटीको इन्चार्ज कमरेडहरूले नै मिसन ग्रासरुट अभियानको समीक्षात्मक रिपोर्ट चाहिँ प्रस्तुत गर्नुहुन्छ केन्द्रीय कमिटीमा। नेकपा एमाले कानुनको शासनमा विश्वास गर्ने पार्टी हो, त्यस कारणले कानुनको परिपालन गर्ने कुरामा हामीले गर्नुपर्ने चाहिँ निर्वाह गर्नुपर्ने भूमिकाहरू, खास गरेर चाहिँ हाम्रो कमरेड टोप बहादुर राईमाझीले जुन अनुसन्धानको सन्दर्भमा उहाँको नाम आएको छ, यो कानुनको शासन विधिको शासन मान्ने पार्टी भएको हुनाले विधिपूर्वक कानुनपूर्वक अनुसन्धान गर्ने प्रक्रियालाई चाहिँ सघाउनु पर्ने चाहिँ हाम्रो चाहिँ निर्णय छ। विधिको शासन मान्ने कानुनको शासन मान्ने पार्टीले विधिपूर्वक कानुनपूर्वक भए गरेका कुराहरूको त्यो काममा चाहिँ हामीले सहयोग पुऱ्याउनुपर्छ।